ब्रह्मांड नायक परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा भगवान पतित पावन श्री कृष्ण को परम मंगलमय श्री चरण में साष्टांग दंडवत प्रणाम गर्दै श्रीमद् भागवत का अत्यन्तै सर्वोत्कृष्ट वक्ता भगवान सुखदेव स्वामीलाई वन्दना गर्दै सत्संग सुन्न समुपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै मानव जीवन को सर्वोच्च प्राप्ति, मानव जीवन को सर्वोच्च सार, भगवान का गुणानुवाद को अनुशीलन श्रवण, भगवान का लीला चरित्रहरू को अनुसंधान यो मानव जीवन को सर्वोच्च लाभ र सर्वोच्च प्राप्ति भित्र यसको गणना गरिएको छ। आत्मचिन्तन, आत्ममन्थन, आत्म परमात्मा को ध्यान गर्नु, अनुशीलन गर्नु कुरा धेरै माथिल्लो विषय हो, धेरै सूक्ष्म विषय हो, धेरै सूक्ष्म विषय हो र हामीहरू विगत 3 दिनदेखि वेदस्तुतिमा चर्चा गरिरहेका छौं। वेदस्तुति श्रीमद् भागवत को आफैमा अत्यन्तै दुरूह, दुर्बोध प्रसंग, दुर्बोध्य प्रसंग हो। श्रीमद् भागवत को वेदस्तुतिलाई एक त के भनिएको छ भन्दा विद्यावान मनुष्यहरूको परीक्षा, विद्यावान विद्वानहरूको परीक्षा कहाँ हुन्छ रे भन्दा श्रीमद् भागवतमा हुन्छ रे। विद्यावतां भागवते परीक्षा, विद्यावान मनुष्यहरूको परीक्षा हुने ठाउँ। उसले वेदान्त कति जानेको छ, उसको वेदांत को गहिराई कति हो, उसको न्याय को गहिराई कति हो, उसको व्याकरण को गहिराई कति हो, तत्व व्यक्त गर्न सक्ने उसको कला प्रतिभा कति हो भन्ने सबै खन्याउन सक्ने त्यो व्यक्त गर्ने एउटा मञ्च चाहिँ श्रीमद् भागवत हो भनेर यसलाई धेरैले यो रूपमा अनुभव गर्नुभएको छ। बडे बडे ठुला ठुला ज्ञानी सन्यासीहरूले पनि श्रीमद् भागवतलाई धेरै उहाँहरूले यसमा डुबुल्की लगाउनु भएको छ। श्रीमद् भागवत एउटा परमहंस संहिता भनेर यसलाई जो व्याख्या गरिएको छ, परमहंसहरूको संहिता। अब त्यो सोहमबाटै त्यो हंस हंस हुने हो। यो ब्रह्म भावापत्ति, ब्रह्म भावमा प्रतिष्ठित गर्ने ग्रन्थ भएको हुनाले श्रीमद् भागवत को अलि छुट्टै खालको विशेषता लोकमा देख्न, सुन्न, अनुभव गर्न पाइन्छ। यो निवृत्ति परक ग्रन्थ हो। यसले प्रवृत्तिमा जोड गर्दैन। अरु पुराणहरूमा अलि खिचडी जस्तो छ, काहीँ काहीँ फेरि अब आत्माको कुरा पनि जोडदार रूपमा उठिहाल्छ, फेरि तुरुन्तै फेरि कर्मका कुरा नै आइदिन्छन्। त्यो अलिकति अब निरपेक्ष परमहंसको अवस्थामा पुगेकाहरूका लागि चाहिँ फेरि ती चिजहरू त्यति उपयोगी हुँदैनन्। त्यसकारणले यो परमहंसहरूले पनि अरूलाई चाहिँ अब एकचोटि पढेपछि त्यो गरेपछि पुगिहाल्ने, फेरि यसमा चाहिँ निरन्तर पौडिरहने के, यो चाहिँ पौडिने ग्रन्थ भएको हुनाले अब हामी पनि श्रीमद् भागवत को यो दशम स्कन्द अत्यन्तै महत्त्वपूर्ण स्कन्द, दशम स्कन्द आफैमा र दशम स्कन्दमा पनि सारा वेदहरूले चाहिँ एकै स्वरमा परब्रह्म को प्रतिपादन कसरी गरे, कुन शैलीले गरे भन्ने कुरा यो आफैमा एउटा जिज्ञासाप्रद विषय छ। वेदहरूले कसरी परब्रह्म को प्रतिपादन गरे, कसरी परब्रह्मलाई व्यक्त गरे वेदहरूले। र मैले भनेको थिएँ हिजो वेदस्तुतिमा 28 वटा श्लोकहरू छन् र हाम्रो ज्योतिष शास्त्रमा अभिजित मुहूर्तलाई, अभिजित नक्षत्रलाई पनि एउटा नक्षत्रै मानेको छ। त्यो नक्षत्र सहित गर्दाखेरि 28 नक्षत्र हुन्छ। अब त्यो चन्द्रमाको पूर्ण शोभा, पूर्ण चन्द्रमाको लाई हेर्दा आनन्द कतिखेर आउँछ अरे भन्दा त्यो 28 वटा चाहिँ ती कलाहरूले, नक्षत्रहरूले युक्त भएको त्यो पूर्ण चन्द्रमा हेर्दाखेरि आनन्द आउँछ अरे। वेदस्तुति चाहिँ एउटा पूर्ण चन्द्रमा हो तत्त्वका लागि, जो साधक जगतका लागि, साधन जगत, साधक जगत जसलाई मुमुक्षा पैदा भएको छ, त्यो त्यस्ता चाहिँ महापुरुषहरू, त्यस्ता महामानवहरूका लागि यो श्रीमद् भागवत अत्यन्तै ठुलो, यो वेदस्तुति अत्यन्तै चाहिँ उपयोगी छ। त्यसकारणले अब हामीले हिजो चर्चा के गर्यौं भने अब ब्रह्ममा के छ भन्दा प्रकाशता छ। ब्रह्म प्रकाशक हो, प्रकाशकता ब्रह्ममा छ। अब हामीले दृष्टान्त केलाई बनायौं भने सूर्य भगवानलाई दृष्टान्त बनायौं। सूर्य भगवानमा पनि के छ भन्दा प्रकाशकता छ। अब हामीलाई कस्तो ब्रह्म चाहियो भन्दा हामीलाई गीतासँग पनि हामीले समन्वय गर्नु पर्यो। गीतामा भगवानले आफैले के भन्नुभयो त भन्दा ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पंडितम
बुधा। अब पण्डित कसलाई भन्ने? भगवानको भाषामा पण्डित को? अब हामीले बुझेको पण्डित कस्तो, भगवानले बुझेको पण्डित को? अब एक थरी पण्डित हुन्छन्, हेर्नु, सभायम पण्डिताः केचित्, कोही कोही सभामा पण्डित पल्टिन्छन् रे। मान्छे पायो भने टन्न मान्छे बस्देका छन् भनेदेखि त्यस्तो ठाउँमा गफ आउने, तर्क आउने। एक थरी पण्डितहरू सभामा पण्डित जस्ता देखिन्छ। सभायम पण्डिता केचित्, केचित् पण्डित पण्डिताः, कोही पण्डितका बिचमा पण्डित कसरी स्थापित गर्ने आफूलाई? केचित् पण्डित पण्डिता। अनि केचित् गृहेषु पण्डिता, के कोही घरमा भयो भने पण्डित बन्छन्। अन्त कहीँ सकिएन भने पनि श्रीमतीको अगाडि भयो भने पण्डित बन्ने, छोराछोरीको अगाडि भयो भने पण्डित बन्ने इच्छा सबैलाई हुन्छ। गृह घरमा आउँदा अब बाहिर बन्न सकिएन, जाउला खेलमा बन्न सकिएन, अब कहाँ बन्ने भन्दा घरमै मैले पण्डित बन्नुपर्छ भन्ने, पण्डित बन्ने, पण्डितमा सबैको आकर्षण हुन्छ। पण्डित हो के? अनि त्यसपछि मूर्खम, अब अरू केचित् मूर्खेषु पण्डित, कोही कोही चाहिँ मूर्खै मूर्खलाई जम्मा गरेर पनि पण्डित चाहिँ भरै छाड्छन् रहेन। अब भगवानले कस्तालाई पण्डित भन्नुभयो त्यो? एउटा त पण्डा भनेको सत र असत, आत्मा र अनात्मा, नित्य र अनित्य, यो छुट्याउन सक्ने विवेक जसमा पैदा भएको छ त्यसको नाम पण्डित हो। पाणिनीको व्याकरण अनुसार इतत प्रत्यय भएर पण्डित शब्द बन्छ। भगवानको दृष्टिमा पण्डित को भन्दा त्यो अन्तःकरण सहित, अन्तःकरणमा थुप्रेर बसेको अनन्त अनन्त जन्मको वासना र कर्मलाई डढाउन सक्ने मान्छे पण्डित हो। श्रीकृष्ण भगवानले त्यहाँ त्यस्तो परिभाषा गर्नुभएको छ। अब त्यो पण्डितको त्यो परिभाषालाई पनि त वेदस्तुतिसँग त फेरि विरुद्ध त हुन दिनु भएन। अनुभव विरुद्ध भयो भने पनि कतिपय कुराहरू, अब जस्तो ब्रह्माजीलाई एउटा विषयमा शङ्का भयो अरे सधैँभरि। हेर्नु, ब्रह्माजी पनि शङ्काबाट पुरा विनोदमुक्त ब्रह्मा पनि छैन। बेला बेलामा शङ्का संशयमा ब्रह्मा पनि परिरहन्छ। के विषयमा शङ्का भयो अरे भन्दा ब्रह्माजीलाई होइन, यो सबै विष्णु पुराणमा नि भनेको छ, भूतानि विष्णु भुवनानि विष्णु भनेको छ। देव भावत पढो, चाहिँ भूतानि दुर्गा भुवनानि दुर्गा भनेको छ। यो अनुभवमा कसको छ भन्ने विषयमा ब्रह्माजीले पनि अब यो जगतलाई कसरी विष्णु भन्ने? जगत र विष्णुमा त आकाश जमिनको अन्तर छ। जगत दुःखको समुद्र हो, विष्णु सुखको समुद्र हो। जगत जडात्मक छ, उ त्योभन्दा विलक्षण चेतन स्वरूप छ। जगत दोषको भण्डार, दोषको खानी हो, विष्णु गुणको खानी हो। यो दुई जगतलाई कसरी विष्णु भन्ने? ब्रह्माजी यो विषयमा शास्त्रले त भने होला पनि, सर्वम विष्णुमयम जगत भनेर प्रह्लादजीले भन्नुभयो। यो हुन पनि होला, तर अनुभवमा नआइकन नउत्रिकन त फेरि कसरी त्यो शास्त्रले भन्नेमा मान्छे विश्वास त गरिहाल्दैन। भने ब्रह्माजी यो विषयमा निरन्तर उहाँको मनमा अन्तर्द्वन्द्व धेरै लामो समय चलिरह्यो अरे ब्रह्माजीको पनि। कसरी सिद्ध गर्ने, तर्कले कसरी सिद्ध गर्ने, अनुभवले कसरी सिद्ध गर्ने? जगत हो, विष्णु नै होला, ब्रह्म नै होला, देख्ने कसरी, अनुभव गर्ने कसरी भन्ने यो प्रश्नले ब्रह्माजीलाई पनि चाहिँ लामो समयसम्म यसमा सोच्न चाहिँ बाध्य बनायो रे। अनि त्यसपछि जब श्रीकृष्ण भगवानको अवतार भयो, ब्रजमा जब श्रीकृष्ण भगवान आउनुभयो, ब्रह्माजीले ती सारा गाई बाछाहरू कति थिए भन्ने कुरा त्यो चाहिँ असङ्ख्य भनेको छ। त्यहाँ असङ्ख्य बाछा पनि असङ्ख्य थिए रे, गाई पनि असङ्ख्य थिए रे, गोपालहरू पनि असङ्ख्य थिए रे। अब गोपालहरू असङ्ख्य भएपछि उनले लगाएको ती गरगहना पनि असङ्ख्य हुने भए, उनको चाहिँ वेशभूषा, अब उनले बोकेका लट्ठी, उनको शील स्वभाव सबै। अब त्यतिखेर भगवान चाहिँ ब्रह्माजीले लगेर गोपालहरूलाई लुकाउनु भयो। अब गाई बाछालाई लुकाउनु भयो, गाई बाछा खोज्न भगवान श्रीकृष्ण जानुभयो। भगवान श्रीकृष्ण गाई बाछा खोज्न गइसकेपछि फेरि बचेका गोपालहरू त्यति गोपालहरूलाई पनि लैजानुभयो। गोपालहरू पनि ब्रह्माजीको चाहिँ उसमा पुगे। अब त्यसपछि 1 वर्षसम्म भगवान गोपाल पनि बन्नु पर्यो, गाई पनि बन्नु पर्यो, बाछो पनि बन्नु पर्यो। ब्रजमा सबै चिज अब कृष्णमय विष्णुमय मात्रै। उहाँले 1 वर्षपछि अनुभव गरिसकेपछि बल्ल उहाँलाई अर्थ लाग्यो रे कि भूतानि विष्णु र भुवनानि विष्णु। बल्ल त्यतिखेर देखेपछि मात्रै उहाँलाई पत्यार लाग्यो रे, ब्रह्माजीलाई पनि भनिएको छ कि परमात्मा साक्षात् वेदार्थ हो। वेदार्थ वेदको अर्थ हो। जयति तेधिकं
जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दैतदृश्यतां धिक्सुतावका स्वयि धृता सव स्वाम विचिन्वते। त्यो ब्रज शब्दको अर्थ के गर्नुभएको छ कोशकारहरूले भन्दा ब्रज शब्दको अर्थ वेदको समूह नै ब्रज हो। वेदको समूह ब्रज। अब वेद सधैँभरि उत्कर्षलाई प्राप्त गरेका छन् वेदले। वेद किन सधैँभरि उत्कर्ष छ वेदको भन्दा वेदमा त्यहाँ पुरुषाश्रित भ्रम प्रमाद करुणापाठ विप्रलिप्सा यो पुरुषाश्रित दोषको अत्यन्त अभाव भएको हुनाले गर्दाखेरि वेद सधैँ सहज उत्कर्षलाई प्राप्त गरेका छन् वेदले। दोष नभएको हुनाले विषमता नभएको हुनाले वेद सधैँ सहज उत्कर्षलाई प्राप्त गरेका छन्। अब वेद के भन्छन् भने ते जन्मना भनेको तब प्रादुर्भावेन तब प्राकट्येन अधिकम भने अझै बढी शोभालाई प्राप्त गरे। थप स्वभाव वेदार्थको रूपमा वेदको समूहमा त्यहाँ ब्रजलाई वेदको समूहमा वेदरूपी वनमा वृन्दावनमा वेदरूपी वनमा श्रीकृष्णको प्राकट्यले पहिलाभन्दा पनि अझै धेरै उत्कर्ष नभएको होइन उत्कर्ष थियो तर झन् उत्कर्षलाई प्राप्त गरे भनेर दार्शनिकहरूले त्यस्तो ढङ्गले पनि त्यो गोपी गीतको व्याख्या गर्नुभएको छ। किन गोपी त्यो जो विरह त्यहाँ वेदना गीत गाउनेवाला जो हुनुहुन्छ उहाँहरू पनि सबै श्रुतिकै चाहिँ व्यक्त रूप हुनुहुन्छ मूर्तिमान स्वरूप हुनुहुन्छ भनेर महात्माहरूले अर्थ्याउनु भएको छ। त्यस कारणले अब हामीलाई कस्तो ब्रह्म चाहियो भन्दा हामीलाई चाहिँ दाह्य दाहकता भाव सम्बन्धले युक्त अब हाम्रो ज्ञानाग्नि दग्ध कर्माणम हो। हाम्रो त डढाउने नै कुरा आयो पोल्नु नै पर्ने भयो पोलेर त्यसलाई खरानी नै बनाउनु पर्ने भएपछि अब पोल्नका लागि हामीले अग्निलाई प्रकट काठमा भएको अग्निले डढाएर खरानी बनाउँदैन। काठमा विद्यमान अग्निले अव्यक्त अग्निले काठमा विद्यमान भनेको अव्यक्त अप्रकट अग्निले डढाएर खरानी बनाउँदैन। अब हामीलाई त्यो ब्रह्मलाई व्यक्त गर्नुपर्ने हो। त्यो ब्रह्मलाई व्यक्त गर्नका लागि अब कहाँ व्यक्त गर्ने जावला खेलमा व्यक्त गर्ने कि पशुपतिमा व्यक्त गर्ने कि कुसुन्तीतिर व्यक्त गर्ने कि कहाँ व्यक्त गर्ने भन्दा कहीँ व्यक्त नगर्ने कहाँ गर्ने भन्दा दहराकाश हृदयकाशमा त्यो ब्रह्मलाई व्यक्त गर्ने। त्यो व्यक्त गरेको ब्रह्मले अन्तःकरणलाई दग्ध कर्माणम बनाइदिन्छ। अब यसको उदाहरण के हो भन्दा मैले हिजो पनि भने ब्रह्म विचित्र छ। अब ब्रह्मको स्वरूप त्यो निर्धर्मको त्यसमा त्यसको व्यापकतामा कुनै पनि शङ्का पनि छैन प्रश्न पनि छैन। ब्रह्म विभू छ व्यापक छ। अब व्यापक भए तापनि प्रह्लादले ब्रह्मलाई त्यो ढुङ्गाको चाहिँ त्यो खाबुबाट प्रकट गरिदिनु भयो। त्यो प्रकट नगरिकन त्यहाँ हिरण्यकशिपुको उपद्रव शान्त हुनेवाला थिएन। तर त्यहाँ उपद्रव त देवताहरू नि पीडित थिए मान्छे पनि पीडित थिए पण्डित पनि पीडित थिए तपस्वी पनि पीडित थिए ऋषि पनि पीडित थिए सबै पीडित थिए ज्ञान सबैसँग थियो। अब त्यो व्यक्त गर्ने कसले त्यो सर्वसमर्थ अघटित घटना पटियान ब्रह्मलाई प्रकट गर्ने कसले। अब यस्तो विचित्र संसारमा कहीँ पनि हुँदैन। जहाँ नरत्व छ त्यहाँ सिंहत्व हुँदैन जहाँ सिंहत्व छ त्यहाँ नरत्व रहँदैन। यो परस्पर विरुद्ध धर्म हो। सिंहत्व र नरत्व एकै ठाउँमा रहँदैन। तर त्यहाँ भगवान यस्तो विचित्र रूपमा देखा पर्नुभयो परस्पर विरुद्ध धर्म एकै ठाउँमा छ। सिंहत्व पनि त्यहीँ छ नरत्व पनि त्यहीँ छ। टाउको सिंहको छ सरी। अब त्यो कहाँ कसरी प्रकट हुनुभयो प्रह्लादले त्यहाँनेरि मेरो परमात्मा मेरो प्रभु सर्वस्वरूप भएको हुनाले सर्वत्र हुनुहुन्छ भनेर उहाँले भनेको भनाइ गर्नुभयो। हिरण्यकशिपुलाई यो शब्द पचेन। तेरो विष्णु सर्वत्र छ भनेदेखि त्यो खम्बामा पनि होला। शास्त्रार्थ चलिरहेको छ त्यहाँ लुदेखा तेरो विष्णु कहाँ छ। प्रह्लादजी निर्भीक भएर मेरो विष्णु छ भन्नुहुन्छ प्रह्लादजी। त्यसो भए देखा न त भन्दा हातमा तरबार लिएर खडा छ कसरी देखाउने र भन्नु अब त्यो अवस्थामा
प्रहलादले कसरी व्यक्त शब्दले सिद्ध गरेर पुग्दैन। अब यहाँ हामीलाई चाहिँ अहिले शब्दले सिद्ध गर्दै पुग्छ, देखाउनु पर्दैन नि। अहिले शब्दले भन्ने पुग्छ, त्यहाँ त प्रकट गर्नुपर्ने स्थिति आयो। अब नत्र भने प्रहलादजीको त्यहाँ गर्दन रहनेवाला छैन। अब त्यो अब प्रहलादले त्यही व्यापक ब्रह्मलाई एक देशमा एक ठाउँमा उमारिदिया त हो, प्रकट गराइदिएन हो। एक ठाउँमा सर्वस्वरूप हुनुहुन्छ भनेपछि अब हिरण्यकशिपु भन्छ तैँले प्रतिज्ञा गर्दैमा वस्तु सिद्धि हुन्छ। त्यो हिरण्यकशिपुले दर्शन पढेको ठुलो न्यायका प्रकाण्ड विद्वान। अब हाम्रो न्याय दर्शनमा के छ भने प्रतिज्ञा, हेतु, उदाहरण, उपनय, निगम, यो पञ्चावय वाक्यको प्रयोगद्वारा सिद्ध भएको वस्तु मात्रै सिद्ध हुन्छ, नत्र सिद्ध हुँदैन। मेरो प्रभु सर्वस्वरूप हो, सबै ठाउँमा छ भने भरमा वस्तु सिद्ध हुँदैन। देखा भन्छ ऊ, देखा प्रमाणले। पर्वतो बन्नीमान भने भरमा, पर्वत आगोवाला छ भने भरमा हामी मान्दैनौँ। हेतु दे, हेतु धुमात, धुम देखिएको हुनाले गर्दाखेरि पर्वत आगोवाला छ, हेतु हो। उदाहरण, यो धुममान सस बन्नीमान, यत्र यत्र धुमः तत्र तत्र बन्नी, जहाँ जहाँ धुवाँ छ त्यहाँ त्यहाँ बन्नी छ, आगो छ। अनि उपनय, तथा चायम, त्यस्तै त्यस्तै यहाँ पनि धुवाँ भएको हुनाले आगो छ। यथा महानसम, भान्सामा हेर, भान्सामा आगो छ, धुवाँ छ। यसरी सिद्ध गर्न अब त्यहाँ कसरी सिद्ध गर्ने प्रहलादजीले? यत्रो तर्क उहाँसँग अब न ब्रह्मको हेतु छ, न धुवाँ आइरहेछ, न अरू कुनै प्रमाण छ, कसरी सिद्ध गर्ने त्यो अवस्थामा भन्दा अब त्यो व्यापक भएको हुनाले, त्यो विभू भएको हुनाले गर्दाखेरि अब भक्त प्रहलादलाई अब यहाँभन्दा अगाडिपट्टि दुःख दिनु हुँदैन भनेर अब त्यसको अर्थ नै त्यो सबै प्रमाणले सिद्ध जे हुन्थ्यो त्यो कुरो स्वतः भगवान् प्रकट भइसकेपछि त्यहाँ कुनै पनि अब प्रमाणको आवश्यकता भएन। भगवान् खम्बाबाटै प्रकट हुनुभयो। बडो विचित्रको अब के भयो भन्दा सबैको त्यसबाट कल्याण भयो। अब अर्को उदाहरण हेर्नु, गजेन्द्र 1000 वर्षदेखि लडाइँ लडिरहेछन्। त्यो एउटा उपलक्षण मात्रै हो यो। हजुर हामी पनि लडिरहेछौँ, अन्तःकरणसँग लडिरहेछौँ। यो जुनी मात्र होइन, कति जुनी लड्नुपर्छ, कति जुनी लड्नुपर्छ, लडिरहेछौँ। हामी पनि विकारसँग लडिरहेछौँ। कति समय बित्छन्, कति जन्म बित्छन्, कति जुनी बित्छन्। अब त्यो 1000 वर्षसम्म ऊ लडिरहेछ। काहीँ कतै केहीबाट पार नलागिसकेपछि उसले पनि ब्रह्म प्रकट गर्नु पर्यो, व्यक्त गर्नु पर्यो। त्यो गजेन्द्रले पनि भगवान् प्रकट भएर आइसकेपछि, गरुडमाथि आइसकेपछि बल्ल उसको बन्धन काटियो। ग्रह भनेको यहाँ काम, क्रोध, लोभको एउटा प्रतीक हो, मायाको प्रतीक हो। अब त्यो ब्रह्मलाई व्यक्त गर्ने ठाउँ चाहिँ के हो भन्दा हृदयरूपी आकाश हो। त्यो हृदयरूपी आकाशमा ब्रह्म व्यक्त नगरिकन हाम्रो कर्म र कर्मको आशय, कर्मको वासना डढ्दैन। हामीलाई ब्रह्मको विद्यमानताको ज्ञान चाहिँ हुन्छ। ब्रह्म व्यापक छ, म त्यही ब्रह्म हुँ। यो सारा प्रकाशक, त्यो प्रकाश्य प्रकाशकताको त्यो एउटा भान आभास हामीलाई हुँदै पनि फेरि हाम्रो अन्तःकरण नडढाइकन, अन्तःकरणलाई नभत्काइकन ब्रह्मको अपरोक्षानुभूति हुँदैन। अपरोक्षानुभूति हुँदैन। हामीलाई अपरोक्षानुभूति चाहिएको छ। अब परोक्षानुभूतिले मात्रै पुग्दैन। अपरोक्षानुभूतिमा जानका लागि अब के भन्यौँ हामीले हिजो भन्दा यो पञ्चकोश जो छ, मनोमय, विज्ञानमय, आनन्दमय, अन्नमय, यो कोश के हो भन्दा यो कोश आच्छादक पनि हो। फेरि यही कोश, यही आनन्दमय कोशमै त हो नि ब्रह्मको अनुभूति हुने पनि, ब्रह्मको प्रतीति हुने पनि त्यही कोशमा। अन्नमय कोशमा यही ठुलो शरीर, यही अन्न खाएको अन्न 3 भागमा विभक्त हुन्छ। त्यो 3 भागमा बाँडिन्छ। त्यो कस्तो यो यन्त्र कस्तो विचित्रको यन्त्र छ यो। हामीले खाएको अन्न एउटा सूक्ष्म भाग, एउटा स्थूल भाग, एउटा सूक्ष्म भाग, एउटा अति सूक्ष्म भाग। त्यो अति सूक्ष्म भागले हाम्रो विचार बन्ने हो, हाम्रो मन बन्ने हो। अति सूक्ष्म भागले त्यही दुर्योधनको अन्नले भीष्म पितामह जस्ता प्रज्ञावान व्यक्ति पनि फसे। भीष्म पितामह जस्ता ज्ञान त्यस्तो छ। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि
स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्यसरी ब्रह्म तत्त्वको प्रतिपादन गर्नेवाला भीष्म पितामह पनि त्यो त्यही अन्नको प्रभाव। अब त्यसैले मांस, अब अर्को त्यसको चाहिँ सूक्ष्म भाग, त्यसको सूक्ष्म भागले के भन्छ, त्यो हाम्रो चाहिँ यो धातुहरू भन्छन्। स्थूल भागले यो मांसपिण्डको थुप्रो तयार हुन्छ अन्नको। यही चिजमा फेरि यसैले विमुक्ष, यो विमुक्षक पनि हुन्छ, आच्छादक पनि हुन्छ। मन बुद्धि इन्द्रिय प्राण यो विमुक्षक पनि बन्छ, यो आच्छादक पनि बन्छ। अहिले संसारको नाम रूप यो सबै के छ, आच्छादक छ। यसले हामीलाई ढाकेको छ, यसले हामीलाई अँध्यारोतिर प्रेरित गरेको छ। फेरि अब परमात्मा सगुण रूपमा व्यक्त भएको परमात्माको उपासना जो छ, वेदको उपासना काण्डले त्यतैतिर हामीलाई सङ्केत गर्छ। गाउँछौ, अब मान्छे नगाई बस्न सक्दैन, गाऊ, भगवानको कीर्तन गाऊ, नाच उसैका लागि नाच, गाऊ उसैका गुण गाऊ, उसैका नाम गाऊ। त्यसले के गर्छ भन्दा हाम्रो अन्तःकरणको विकारलाई फ्याँक्छ र अन्तःकरणलाई शोधन गरेर मनमा एकाग्रताको आधान गर्ने। र मनलाईमा ठुलो वेग चाहिन्छ। सामान्य वेगमा एउटा प्लेन उड्न त हेर्नु त कति एकदम उता जान्छ, फेरि यता आएर बल्ल उसले उडान लिन्छ। मनमा हाम्रो यति शक्तिले यसले यो ब्रह्मानन्दमा यो मन उड्नै सक्दैन। यसमा ठुलो वेग ल्याउनु छ, वेग शक्तिको आधान गर्नु पर्यो मनमा। त्यो अन्तःकरणमा शुद्ध चाहिँ सात्विकपन चाहिँ पवित्र त्यो आत्मबलको आधान त्यो अन्तःकरणमा मनमा नगरिकन यो यात्रा अलिकति त मान्छे एक हप्ताको यात्रा गर्यो भने पनि खल्तीमा टन्न पैसा बोकेर हिँड्छ, टन्न पैसा बोकेर हिँड्छ। अब यो बाटोमा यात्रा गर्नका लागि यो चाहिँ अलि दरै पुँजी चाहिँ बनाउनु पर्छ अन्तःकरणमा। यो यम नियम यी सबै पुँजी त हो नि। सम दम तितिक्षा उपरति श्रद्धा समाधान विवेक वैराग्य यो सबै कुरा यो सम्पत्ति हो। यो सम्पत्ति बोक्ने मान्छेले ब्रह्म ज्ञान रूपी ब्रह्म साक्षात्कार रूपी त्यो वस्तु उसले प्राप्त गर्न सक्छ। त्यसकारणले अन्तःकरणमा हामीलाई यो चिज आवश्यक छ। यो चिजको हामीले मनमा वेग प्राप्त गरिसकेपछि बल्ल चाहिँ एउटा आत्मविश्वास। जे अब यहाँ संसारको सबभन्दा ठुलो समस्या के हो भन्दा दुःख आए दुखैमा बग्दिने, सुख आए सुखैमा बग्दिने, निरपेक्ष भएर बस्न नसक्ने, साक्षी भावले प्रवचनमा मात्रै बस्दिने, साक्षी भावले व्यवहारमा बस्न सक्नु पर्यो, हानि लाभमा बस्न सक्नु पर्यो। भोलि सर्वस्व गुम्दाखेरि त्यहाँ साक्षी भाव आउनु पर्यो। दुःख आउँदा साक्षी भाव आउनु पर्यो, शोक आउँदाखेरि साक्षी भाव आउनु पर्यो। सुख दुःखे समय कृत्वा लाभा लाभौ जया जयौ ततो युद्धस्य युद्धस्य नैवं पापम वाप्स्यसि। हे अर्जुन, त्यसो भयो भनेदेखि तिमीले पापलाई प्राप्त गर्न सक्दैनौ, पापलाई प्राप्त गर्दैनौ। नत्र भने मात्रा स्पर्शास्तु कौन्तेय। अब हाम्रो ज्ञान त कति दृढ भएको ज्ञान छ, अलिकति घाम नलाग्यो जस्तो हलरित्तो हुन्छ। यहाँ मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनु नित्यास्तान्तिक। यो सबै शरीरका धर्म हुन्। हे अर्जुन, यसबाट विचलित हुनु भएन। पहिला कुरा भनेर भगवान्ले त्यहाँ अर्जुनलाई चाहिँ त्यो अनन्त लक्ष्यमा जानका लागि अब लक्ष्य पहिला स्पष्ट बनाउँछ। केले भन्दा सत्सङ्गले। सत्सङ्ग नसुनिकन मान्छेको लक्ष्य स्पष्ट हुँदैन, लक्ष्य स्पष्ट छैन। सुन्यौँ भन्ने एउटा लहै लहैमा सुन्ने कुरो छ, त्यो पनि गएको छ, ऊ पनि गएको छ। घरमा बस्दा के भन्ला बरु ती गरेर लक्ष्य स्पष्ट। यो त आफै स्वयंमा नउठे मनुष्य देखिन्न सत्ता उसको अवश्य। यो त आफैमा उठ्ने कुरा हो, आफैमा उठ्ने, भित्रभित्रै उठ्ने, भित्रभित्रै जाग्ने। सत्सङ्गले मान्छेलाई जगाउने हो, सत्सङ्गले मान्छेलाई त्यो लक्ष्य देखाइदिने हो। त्यो लक्ष्य देखाइसकेपछि त्यो पाउनका लागि ब्रह्मको सारा चाहिँ स्वरूप र स्वभाव प्रभाव सारा जानिसकेपछि त्यो पाउनका लागि जो पनि तन्किन्छ, जसले पनि प्रयत्न गर्छ, जसले पनि प्रयास गर्छ त्यो वस्तु पाउनका लागि उसको प्रभाव जान्नु पर्यो। पहिला त्यो के हो, उसको स्वभाव जान्नु पर्यो, त्यो कस्तो हो।
यसरी अब हाम्रो लक्ष्य त पहिला स्पष्ट हुनु पर्यो। परिवारलाई अनुकूल चाहिँ पारिवारिक प्रतिष्ठा पाउनका लागि मान्छेले सामाजिक प्रतिष्ठा पाउनका लागि पनि परिवारलाई अनुकूल गर्नुपर्छ। पहिला समाजलाई अनुकूल बनाउनु छ, नेता बन्नु छ, मेयर बन्नु छ, सांसद बन्नु छ भने समाजलाई अनुकूल बनाउनुपर्छ। त्यो आफ्ना लागि काम गरेर समाज अनुकूल हुँदैन, अर्काका लागि गर्दाखेरि समाज अनुकूल हुन्छ। त्यसैले अब हामीले ऋषिहरूलाई अनुकूल बनाउनु छ। अब हामीले त ऋषिहरूलाई अनुकूल बनाउनु पर्यो। यो बाटोमा त ऋषिहरूलाई अनुकूल बनाउने कसरी भन्दा ऋषिहरूले पितृपितामहले हिँडेको बाटो हिँड्दाखेरि ऋषिहरू खुसी हुन्छ। त्यो बाटो छोडेपछि ऋषिहरू खुसी हुँदैन। धर्मको बाटोमा हिँड्दाखेरि एक्लो भयो नि, धर्मको लाइन छोडेको छैन। देवताहरू पनि त्यसको पक्षमा बिस्तारै उभिन सुरु गर्छन्, उभिन्छन्। धर्मात्माको पक्षमा देवताहरू उभिन्छन्, धर्मात्माको पक्षमा ऋषिमुनिहरू उभिन्छन्। त्यसको चाहिँ अमङ्गल हुने कुरा सम्भवै छैन। जो अर्काको हितमा लागेको छ त्यसको हितमा स्वयं देवताहरू खडा हुन्छन्। जो हामीलाई संसारमा सच्चा भएर कसैको कोही मान्छे सच्चा उपकारी छ भने त्यसलाई कसरी बिचरा भन्न नै पर्दैन, देवताहरूले नै उसको रक्षा गर्छन्। यो सत्सङ्गको बाटो भनेर त हेर्नु, यो यस्तो चाहिँ बाटो हो। भगवान् श्रीकृष्णले उद्धवलाई बताउनु भयो, हेर उद्धव, यो सत्सङ्ग सुन्न चाहिँ देवताहरूले पनि दिँदैनन् है भन्नु। अरू गरेर यज्ञ जति गर्नु अथवा त्रुटि नै त्रुटि हुन्छ, दोषै दोष हुन्छ, त्यसले धेरै उचाल्ने होइन, धेरै माथि पुर्याउने होइन, विवेक खुलाउने होइन, चेतना। सत्सङ्ग गर्ने नि मान्छेले गर्छ शुद्ध यज्ञ। सत्सङ्ग सुनेकै मान्छेले चाहिँ गर्छ भगवानको भजन। सत्सङ्ग सुनेकै मान्छेले यम नियम गर्न सक्यो भने उसैले गर्ने हो। सत्सङ्ग नसुनेको मान्छेमा मङ्गलता कल्याण भन्ने कुरो प्रवेश गर्नै सक्दैन। सत्सङ्गति मुद मङ्गल मूला। सत्सङ्ग के हो? चाहिँ मनलाई उल्लास बनाउने, मनलाई चार्ज गर्ने। मोबाइल हाम्रो हेर्नु, बिहान चार्ज गऱ्यो, बेलुका चार्ज गरेन भनेदेखि निभिहाल्छ, कामै गर्दैन त्यसले। मनलाई चार्ज गरिरहनुपर्छ। यो यहाँ हाम्रो जाउँदाखेरिको सबभन्दा सुन्दर पक्ष भनेको मनलाई दिनको 1 घन्टा चार्ज गर्ने। यो 1 घन्टा चार्ज अब यो गर्दा गर्दा यस्तो स्थिति आओस्। उद्धव र गोपीहरूले 6 महिना सत्सङ्ग गरेर, 6 महिना। अब कति बज्यो, 4 बज्यो कि बजेन कि घडी हेर्ने ओर्ने भन्ने कुरै, 6 महिना सत्सङ्ग। एक रात बसेर आउँछु भन्न गएका उद्धव, बुझ्ने मान्छे भेट्टाए। भगवत स्वरूपको चर्चा गर्दाखेरि जिउ जुरुङ जुरुङ गर्छ, आँखा रसाउँछ, हृदय रसाउँछन्। आनन्दको तुरुन्तै अनुभूति हुन्छन्, आस्वादन हुन्छन्। अब त्यति विरक्त, अब उद्धव पनि केही पनि नचाहिएका, निष्काम निरपेक्ष। अति गोपीहरू त सबै छोडेको, परमात्माका लागि पति पनि छोडेका, घर पनि छोडेका, परिवार पनि छोडेका, केहीलाई पनि नअठ्याएका, त्यति परम विरक्त भावमा, वैराग्य भावमा प्रवेश गरेका अति गोपीहरू र उद्धवहरू भेट्दाखेरि 6 महिना पनि 6 मिनट जस्तो पनि भएन। त्यस्तो सत्सङ्ग अनवरत अखण्ड। यसरी जब मनुष्यको सत्सङ्गमा यस्तो डुब्नु पर्यो, 10 फिटमै जानु पर्यो। 1-2 फिटमा बसेर 5 फिटमा बसेर हात यसो गरेर यसो किनारमा बसेर यसो छम्किया भरमा कहाँ हुन्छ? झ्याप्पै छिर्नु पर्यो। अब पौडी नै पर्यो, हात गोडा दुवै चालेर 10 फिटमा गएर पौडिँदाको मजै अर्को हुन्छ। सफा सुरिलो स्वरमाधुरी भरी घनक्क घन्क्यो फिर दिव्य बाँसुरी हुँदै गयो भित्र अपूर्व रञ्जना तँलाई मालुम छ कि यो कुरा मन। यसरी संसारमा दोष दर्शन, शरीरमा दोष दर्शन, अनासक्तिको प्राप्ति जीवनको हामीले ठुलो चाहिँ बल हामीले प्राप्त गऱ्यौँ, ठुलो सामर्थ्य हामीले प्राप्त गऱ्यौँ। अनासक्ति, कहीँ पनि चाहिँ लिप्त नहुनु, निर्लिप्त त्यहाँ नहुनु, निर्लेप भावले संसारमा बस्नु, यो जीवनको सर्वोच्च प्राप्ति हो। साक्षी भावले त्यहाँ कर्तृत्वपन भोक्तृत्वपन आउने बित्तिकै त अब हाम्रो बानी के छ भन्दा भोक्तृत्वपन कर्तृत्वपन हामीमा मैले सत्सङ्ग गरेको छु भने मैले आनन्द पाउनुपर्छ, भोक्तृत्वपन हो त्यो। मैले यज्ञ लगाएको छु भने फल मैले पाउनुपर्छ, भोक्तृत्व भाव हो त्यो। म हुँ गर्नेवाला, घर बनाउनेवाला म हुँ, सारा यो गर्ने म हुँ, दिने म हुँ, खाने म हुँ,
त्याग गर्ने म हुँ भन्ने आयो भनेदेखि अब त्यो कर्तृत्व भाव यसले पनि बाँधिदिन्छ, भोक्तृत्व भावले पनि बाँधिदिन्छ। अब यो दुईटै भाव यति माथिसम्म पनि यसले सताइरहन्छ। गोरखनाथ असाध्यै ठुलो सिद्ध तपस्वी साधक हो। सिद्ध तपस्वी साधक गोरखनाथ अहङ्कार शून्य भइसकेका महापुरुष, शङ्कर भगवानको साक्षात् अवतार भोले बाबाको। अनि गुरु मत्स्येन्द्रनाथ, उहाँको गुरु मत्स्येन्द्रनाथ एकचोटि अब मेरो चेलो कतिको दह्रो भयो भनेर यसो जाँच्दै गर्नु पऱ्यो नि। किलो गाडिसकेपछि दह्रो भयो कि भएन भनेर हल्लाइरहनु पर्छ क्या, नत्र भन्दाखेरि फेरि किलो बोकेर हिँड्ला गाई। अनि आफ्ना चेलाचेली कतिको द्वारा भए, बलिया भए, कतिको बोध गरिरहेका छन्, कतिको बुझिरहेका छन्, व्यवहारमा कतिको उत्रिरहेको छ भनेर गुरुहरू जाँचिरहन्छ। यसो किलो बेला बेलामा हल्लाइरहन्। कमजोर भएको छ भने यसो ढुङ्गो हालेर फेरि खासफुट गरेर माथिबाट दह्रो बनाउनु पर्यो। अनि गुरुले एक दिन ध्यानमा बसिरहेको थिए, उनी गएर गुरुले चाहिँ टाउकोमा बेसन हातले ए केटा भन्नुभयो। गरे उनले, गर्छन्। अब दुख्न त दुखिरहेको छ, तैपनि बोलाउँ भएन। शरीर भावबाट माथि उठिसक्यो भने भाव देखाएको छ। अर्कोचोटि नि गुरुले बजायो, म त्यो अहम होइन भने उनले, यो म होइन भने उनले, यो म होइन। फेरि एकचोटि बजायो, म यो होइन, दुखिरहेको दुख्न त। तँसँग अहङ्कार छैन भन्ने कुरो त्यो मलाई पनि थाहा छ, तर अहङ्कार छैन भन्ने पनि अहङ्कार हो भनेपछि त बोली नै बन्द हुने रहेछ। अहङ्कार सकिँदाखेरि त बोली सबै त्यो बानी नै त्यो अनिर्वचनीय स्थलमा मान्छे प्रवेश गर्छ, अहङ्कार शून्य अवस्था। गोरखनाथलाई तँसँग अहङ्कार छैन त्यो मलाई थाहा, अहङ्कार मसँग छैन भन्नु नि अहङ्कार हो भन्ने मान्छे कति सानो सूक्ष्म कुरो रहेछ त त्यो होला। त्यही नै अहङ्कार हो। अहङ्कारले कसैलाई पनि गरी खान टिकी खान दिएको छैन। यसैबाट हो सारा दोषहरू जन्मिएका, सारा विकारहरू पैदा भएको यसैबाट हो। अब यस्ता यस्ता दोषहरूलाई के गर्नु छ? आगो लाउनु छ। गोदाममा खरानी लाउनु। यो गोदामै छ, एक ढोक्रो दुई ढोक्रो यसो एक डोको मात्रै भइरहेको भए त अलिकति एकछिना हुन्थ्यो। यो त गोदामै छ, गोदामै छ। यो कर्मको वासनाको गोदाम कहाँ छ हामीलाई थाहा छैन। त्यो गोदाममा कसले सुरक्षा दिएको छ? गोदाममा गएर आगो लाउनु छ। प्रारब्ध कर्म यही शरीरभित्र छ, तर गोदाम कहाँ छ यसको? अब त्यो गोदाम पत्ता लगाएर अस्ति जसरी यो सबै अदालत सदालत आगो लगाइदिए हाम्रा युवाहरूले, यो गोदाम हो, यो भ्रष्टाचारको गोदाम हो भन्ने आगो लाग्यो त हुने थियो। गोदामसँगै हुँदैन। गोदाम त एउटा ठाउँमा एउटा कुनामा राखेको हुन्छ। गोदाममा आगो कसले लाउने हो, कसरी लाउने भन्दा त्यसका लागि ब्रह्म व्यक्त गर्नुपर्छ। आगो लगाइदिने काम गर्नु पऱ्यो नि त्यसले, आगो सल्काइदिनु पर्यो। ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डितम बुधा। त्यो व्यक्ति नै के हो भन्दा पण्डित हो। सूर्य भगवानले प्रकाश दिने त्यो प्रकाश, ब्रह्मको प्रकाशकताले मात्रै आगो लाग्दैन। मैले गजेन्द्रको उदाहरण दिएँ, प्रह्लादको उदाहरण दिएँ, सबैको हेर्नु एक एक उदाहरण। ती सब ब्रह्मज्ञानीहरू छन्, सब विषयबाट उठिसकेका महापुरुषहरू छन्, महात्माहरू छन्। ती गोदाममा आगो लगाइसकेका हुन्। भोगे न पुण्य। अब के भन्नुभयो नृसिंह भगवानले प्रह्लादलाई? भोगे न पुण्यम कुशले न पापम कलेवरम काल जवे न हित्वा। अब हे प्रह्लाद, तिम्रो गोदाममा आगो लागिसक्यो, मैले लगाइदिएँ आगो। अब यो अन्तिम शरीर, यो शरीरले चाहिँ पुण्यकर्म भोगेर समाप्त गरिदिनुहोस्। यहाँ अहिले लिएर आएको जति चाहिँ पाप कर्म, एक कुशल कर्मले नै काटिदिनेछ। र हजुर पाप पुण्य दुईटैले रहित भएपछि, धर्म अधर्म दुईटैले रहित भएपछि हजुरलाई अब बन्धन बाँध्ने अब केही पनि कारणै रहँदैन। धर्म अधर्म कर्म नै नरहिसकेपछि अब जन्म हुने कुरा नि भएन। अब जन्म नभएपछि मृत्यु हुने कुरै आएन। यसरी जन्म मरण काटिन्छ। गोदाममा आगो नलगाइ हुँदैन। गोदाममै आगो लाउने भनेर हामी कसेर हिँडेका हौँ भने अब कुरो एउटा हुन्छ। गोदाममै त्यसका लागि निरन्तर सत्सङ्गमा दृढतापूर्वक सत्सङ्गमा लागिरहने। सत्सङ्गले सबै कुरा स्पष्ट पार्छ। कर्म के हो त्यो पनि स्पष्ट पार्छ। निर्गुण के हो, निराकार के हो, सगुण के हो, यो सारा कुरालाई स्पष्ट पार्ने काम कसले गर्छ भन्दा
सत्सङ्गले गर्छ सत्सङ्गति किम नकरोति पुंसाम। हाम्रो यहाँको नारै यही सत्सङ्गले के गर्दैन ल। अहिले यही हाम्रो सत्सङ्ग परिवारले के गरेका छैन। महेश गुरुकुललाई त्यो उचाइमा लानका लागि हाम्रो यहाँको सत्सङ्गको भूमिका छ कि छैन? हरिहर आश्रमलाई त्यो उचाइमा लानका लागि हाम्रो यहाँको सत्सङ्गको भूमिका छ। सत्सङ्गले के गर्दैन, के दिँदैन? दिन्छ त्यसैले जहाँ सत्सङ्ग छ। त्यसैले सत्सङ्गमा गाढा अभिरुचि, गाढा निष्ठापूर्वकको अभिरुचि अरू नसुन्नेहरूलाई पनि ल्याउनुपर्छ। सुन्ने मान्छे बाइन लाए मान्छेले बिस्तारै बिस्तारै एकजना हेर्नु, एउटा घरमा श्रीमती चाहिँ सत्सङ्ग सुन्न जाने, श्रीमान चाहिँ आउँदैन आउने। कहिले श्रीमतीले कुरो बुझिन्, आँखा उग्रियो उनको। आँखा उग्रिसकेपछि उनलाई के गरे मेरो श्रीमानलाई पनि त्यहाँ जाउँदाखेरि लानु होला भनेर उनले धेरै सोच्न थाल्यो। त्यहाँ पुर्याउन पाए हुन्थ्यो, केही कुरो बुझाउन पाए हुन्थ्यो। यस्तो दुर्लभ शरीर छ, यस्तो अनुपम दिव्य देह प्राप्त छ, यो शरीरले अलिकति भयो नि यसो चाहिँ ब्रह्मानन्द, ब्रह्मचिन्तन, आत्मचिन्तन, परमात्मा चिन्तनतिर प्रवृत्त गराउन पाएदेखि चाहिँ कत्रो ठुलो कल्याण हुन्थ्यो भन्ने कुरो उनले बुझिन्। उनले बुझिसकेपछि अब कसरी हुन्छ उनले यसो वातावरण बनाउन सुरु गरिन्। एक दिन के गरेछिन् भनेदेखि मिठो दुध किनेर ल्याइछिन्, खिर बनाइछिन्। मिठो खिर बनाएर फकाउनु परेन, अलिक खान नदिकन जाउँ भन्दा आउँदैन, मिठो मिठो खुवाएर। त्यसपछि अनिल हजुर भोलि एकछिन हिँडिसक्यो नि, त्यहाँ 1 घन्टा त 3 बजेदेखि 4 बजीसम्म हो भनेर उनले त्यसपछि अनि भनिन्, श्रीमानलाई भनिन्, होइन तैँले आज कति मिठो खिर बनाएको है भने ती श्रीमान चाहिँले। हजुरले अहिलेसम्म खाइसकेको थिएन मैले बनाएको खिर? होइन यति मिठो चाहिँ तैँले पारेको थिइनस् भनेर भने ती श्रीमान, यो के मिठो गरेको खिर त, जाउलाखेलको सत्सँग यो खिरभन्दा 1000 गुणा मिठो हुन्छ भनिन् तिनले। आम्मामामामा त्यत्रो मिठो हुन्छ त्यो सत्सँग, योभन्दा 1000 गुणा भनेपछि हो त, यो के मिठो गरेको खिर, योभन्दा 1000 गुणा मिठो त त्यहाँको सत्सँग हुन्छ। त्यसो भए एक दिन त जानु पऱ्यो कि के हो चाख्नलाई भन्ने बनाइने। त्यति त आयो नि कमसेकम, एक दिन भएन। अनि त्यति चाहिँ बनाइन् उनले। त्यति बनाइसकेपछि त्यसो भएदेखि अब एक दिन चाहिँ म जाने मैले तेरो सत्सङ्ग भनेर अब आएर बसेँ। अनि सत्सङ्गमा बसेँ, अब पछाडि लास्टतिर आएर बसेछन् उनी। हेर्नु अब अहिलेसम्म नआएका निदाइनी हो कि सत्सङ्गमा त निद्रा पनि आउँछ। यो त ठुलो औषधि दबाई हो निद्राको। भगवान रामसँग निद्रा देवीले ठुलो तपस्या गरिछिन्। अनि के भनेछिन् भने मलाई हे प्रभु हजुरको कथामा बास दिनुहोस् भने चाहिँ मेरो कथामा गएर तिमी बस्यौ भनेदेखि त कहिले मैले संसारको कल्याण गर्नु। यही एउटा जाग्ने ठाउँ नै एउटा कथा सत्सङ्ग छ, त्यहाँ पनि तिमी गएर बसेपछि कसैको पनि आँखा उग्रिँदैन, कसैको पनि बिर्को खुल्दैन। त्यो त जाग्ने ठाउँ हो, त्यहाँ जगाउने ठाउँ हो, त्यो तिमी त्यहाँ बस्न मिल्दैन भन्नु। अनि होइन प्रभु मलाई हजुरको कथामा साह्रै आनन्द आउँछ, मलाई त्यहीँ बास दिनुहोस् भने तिनले। भगवान्ले केही लागेन, अब त तपस्या गरिन्, वर माग्छिन् दयालु भगवान्। र त्यसो भएदेखि जो सचेत र जागरुक भएर सुन्छ तिनलाई चाहिँ छुँदै नछुन्नु। जो यसो त्यहाँ औपचारिकता देखाउने गर्ने हिसाबले आएर बस्छ त्यो साथी झ्याप्पै बस्नु। सत्सङ्गमा निद्रा उनी आए पछाडि बसेछन्। हेर्नु सत्सङ्ग सुन्दाखेरि उनलाई त मजाले मिठो निद्रा आयो। 1 घन्टा ठ्याक्कै निद्रा आयो। औषधि खाएर सुत्दा रहेछन् घरमा, यहाँ त सजिलोको निद्रा आयो। अनि त्यसपछि सुते। त्यो पछाडि लास्टतिर पण्डाल ठुलो लागेको थियो, हजारौँ मान्छे। अनि त्यसपछि पछाडि सुत्दाखेरि त्यो चाहिँ आएर कुकुरले मुखमा सुसु गर्दैछ। त्यो पनि थाहा पाएन। घरमा पुगे, श्रीमतीसँग झगडा गर्न सुरु गरिहाल्यो। त्यस्तो सत्सङ्गमा लाने कस्तो तितो तितो मुखमा यस्तै त्यो खिरभन्दा 1000 गुणा मिठो भनेर लगिस्, तितो यस्तो तितो मुखमा आइरहेको छ। अबदेखि जान्न म त्यस्तो तितो खान। म भने अनि हजुर कहाँ बसिसकेको थियो? म त पछाडि लास्टमा बसेर आनन्दले सुनिरहेको थिएँ भने। ए आज पहिलो दिन पछाडि बसिसक्यो त्यही भएर तितो भएको। अब फेरि आज जाउँ तल हिँडिस्यो, म गुलियो हजुरलाई चाहिँ पिलाउँछु भनेर अनि अगाडि ल्याएर राखिदिएछन् श्रीमती। आज यहाँ बसिसक्यो भनेर पुरुष बस्ने एकातिर थियो, नारीहरू बस्ने एकातिर थियो। अनि अगाडि ल्याएर राखिदिएछन्। अनि राखिसकेपछि अनि त्यो दिन पनि निद्रा आएछन्। त्यो सुन्ने बानी नपरेका ब्रह्म भन्छन्, जीव भन्छन्, तत्त्व भन्छन्, मसी भन्छन्, के हो त के बुझिसक्नु तिनलाई। अब त्यो अहिलेसम्म नगएका
पहिलोचोटि प्रेम रूपमा यसो त्यो अक्षर आरम्भ गरेका थिए, त्यो कुरो बुझेनन्। अनि नबुझेपछि निराछन् त्यो दिनमा पनि। अनि त्यो श्रीमतीले यसो गुरुलाई अलिकति घुस खुवाएको थिए, गुरु आज यसो पञ्चामृत अलिकति हालिदिनु है भनेर यसो मिश्रीको दाना सहितको यसो पञ्चामृत अलिकति मुखमा पार्दैछन्। घरमा जाँदाखेरि त गुल्ली गुल्ली आउँछ। ए हो र यो पहिलो दिन भएर यो तितो आएको र चाहिँ आजबाट गुल्ली आउनु थाल्यो भनेर अब त पर्सिपल्ट नि आउने, अर्को दिन नि आउने, अर्को दिन नि आउने भएर बानी लाग्यो तिमीलाई त। अब सुन्नु, अब छोड्नु, अब सत्सँग अब जागे बिउजे ती बिस्तारै। यसरी बानी लाउनुपर्छ सत्सँग सुन्नलाई। बडो गाह्रो हुन्छ, बडो कठिन हुन्छ यो परम्परालाई निरन्तर। त्यसका लागि हामी नै द्वारा हुनु पर्यो। पहिला हामी नजागिकन एउटा व्यक्ति जाग्नु भनेको, एउटा व्यक्ति चाहिँ पुरुष बन्नु भनेको सिङ्गो विश्व ब्रह्माण्ड नै बन्नु हो। एउटा व्यक्तिले परिवार बन्छ, परिवारले टोल बन्छ, टोलले समाज बन्छ, समाजले नगरपालिका बन्छ, नगरपालिकाले जिल्ला बन्छ, जिल्लाले प्रदेश बन्छ, प्रदेशले देश बन्छ, देशले विश्व बन्छ। विश्व बदल्न पनि एउटै व्यक्ति बदलिनुपर्छ पहिला। वेदस्तुतिले हामीलाई के गर्छ, त्यो अनन्त चाहिँ हाम्रो स्वरूप भएको, त्यो अद्भुत चाहिँ दिव्य स्वरूप भएको ब्रह्ममा के गर्छ, प्रतिष्ठापन गर्छ। सत्सङ्गको लक्ष्य नै त्यही। सत्सङ्गमा तल्लो स्तरका चर्चा पनि हुँदैनन्, तल्लो कोटिका कुरा भयो भने त्यो सत्सङ्गै हुँदैन। त्यस कारणले अब चाहिँ वेदले कसरी परमात्माको स्तुति गर्ने, ब्रह्मण्य निर्देशे निर्गुणे गुणवृत्तयः कथं चरन्ति श्रुतया साक्षात् सदसतः परे। केही पनि सम्बन्धै छैन। जस्तो कोही मान्छेलाई चिनाउनका लागि सम्बन्धले काम गर्छ। फलानीको श्रीमान त हो नि त्यो त भन्यो भनेदेखि मान्छे चिनिन्छ। त्यसको घर त त्यो बाटोको छेउको घर हो, फुटबल ग्राउन्ड अगाडिको घर हो, गङ्गाको तटको घर हो भनेर त्यो व्यक्तिको घर चिनिन्छ। अब ब्रह्मलाई चिनाउनलाई उसको कसैसँग सम्बन्धै छैन, कसरी चिन्ने? ऊ असङ्ग भएको हुनाले असङ्ग व्यक्ति, ऊ काहीँसँग उसको काहीँ पनि चाहिँ त्यो लेपनै छैन, ऊ असङ्ग हो। त्यो अब कसरी वेदहरूले बताउने? अनिर्देश्य। अब यहाँ एउटा यो वल्लभाचार्यको एउटा असाध्यै मिठो टीका छ श्रीमद् भागवतको दशम स्कन्धमा मात्र लेख्नु भएको छ। उहाँले दशम स्कन्धमा मात्र टीका लेख्नु भएको छ। उहाँले चाहिँ फरक अर्थ गर्नुभएको छ यसको। निर्गुणे गुणवृत्तयः को अर्थ के गर्नुभएको छ भने, निर्गुणे फेरि गुणवृत्त भनेको गुणै नभएको ब्रह्ममा भएको विलक्षण गुणहरू जहाँ छन्, ती गुणहरूको वर्णन कसरी गर्छन् भन्ने किसिमको उहाँले आफ्नो किसिमको दृष्टि र आफ्नो किसिमको परिभाषा उहाँले गर्नुभएको छ वल्लभाचार्यले। अब यसको अर्थ चाहिँ के हो भन्दा, अब गुण नभएको, गुण भनेको राम्रो, कालो, निलो, रूप, रस, गन्ध, स्पर्श, शब्द, परिमाण, पृथक, त्यो नगरुङ्गो भन्न मिल्ने, नहलुङ्गो भन्न मिल्ने, त्यस्तो ब्रह्मलाई कसरी वेदहरूले प्रतिपादन गर्छन्? कथम चरन्ति। त्यो अनिर्देश्य वस्तु भएको हुनाले भनेर यसरी यो सुखदेव यो पूर्व पक्षीको रूपमा आयो। यो प्रश्न पूर्व पक्षीको रूपमा आयो। यो पूर्व पक्षीहरूको चाहिँ मत हो। यो कसरी गर्छन्, कसरी सम्भव छ यो भनेर अब यसरी चाहिँ प्रश्न गरिसकेपछि अब परमात्मालाई स्तुति गर्नका लागि यहाँ एउटा के बताइयो भन्दा, सुखदेव स्वामीले अब यो प्रश्नको कतिको अब यहाँ चाहिँ तारतम्य मिलेको छ। अब के भनिदिनु उहाँले, बुद्धिन्द्रिय मनः प्राणान् जनानाम् असृजत् प्रभु। प्राण इन्द्रिय अन्तःकरणले युक्त यो शरीरको चाहिँ परमात्माले सृजन गर्नुभयो, सृष्टि गर्नुभयो भनेर यहाँ यो जवाफ यो दिनुभयो। यो प्रश्नको जवाफ यो दिनुभयो। अब ब्रह्मको दुईटा लक्षण हुन्छन्, एउटा स्वरूप लक्षण, एउटा तटस्थ लक्षण। सच्चिदानन्द रूपत्व यो उसको स्वरूप लक्षण हो। सृष्टि स्थिति प्रलय यो ब्रह्मको तटस्थ लक्षण हो। यो दुईटा लक्षण भन्दा बाहिर काहीँ कुरो जाँदैन। अब यो सृष्टि अब परमात्माले किन सृष्टि गर्ने त अब
भन्दा हाम्रै कर्मलाई आधार बनाएर स्रोत बनाएर परमात्माले सृष्टि जीवसँग त्यो सामर्थ्य धर्म अर्थ काम मोक्ष यो पुरुषार्थ सिद्ध गर्नका लागि सारा जीवहरू चाहन्छन्। त्यस कारणले यो जीवार्थ सृष्टि यो सृष्टि केका लागि भन्दा यो सृष्टि स्रष्टालाई चिनाउनका लागि, सृष्टिमा भुलाउनका लागि होइन, सृष्टिमा अल्मल्याउनका लागि होइन। यो सृष्टिलाई पनि चिन्मय भनिएको छ। किन भन्दा ब्रह्मभन्दा अभिन्न वस्तु केही पनि नभएको हुनाले यो सारा ब्रह्ममा आश्रित भएको र ब्रह्ममै देखा परेको हुनाले भ्रम भएको हुनाले गर्दाखेरि यसको पारमार्थिक सत्ता त छैन। व्यवहारिक सत्ता त फेरि डह्रो छ यसको। प्रातिभाषिक सत्तालाई पनि निषेध गर्न सकिँदैन। सबै सत्तालाई पारमार्थिक सत्ताले ब्रह्मज्ञानले बाध गर्छ। व्यवहारिक अस्तित्व पनि यसको अत्यन्तै सुदृढ छ। अब यो सृष्टिको किन यो चाहिँ देखाउनु भयो भन्दा यो सृष्टि भएकै यो सृष्टिभन्दा भिन्न ब्रह्मको प्रतिपादन गर्नका लागि नै यो सृष्टि भएको हो। यो सृष्टिमा हामीलाई रमण गराउनका लागि यो सृष्टि भएको होइन, स्रष्टा चिनाउनका लागि सृष्टि भएको हो भन्ने सङ्केत गर्नका लागि शुकदेवले यहाँ चाहिँ यो सृष्टिको प्रसङ्ग आरम्भ गर्नुभयो। केका लागि सृष्टि? मात्रार्थम भवार्थम आत्मने अकल्पनाय। धर्म चाहनेका लागि धर्मका लागि पनि यही मन बुद्धि इन्द्रिय चाहियो, प्राण चाहियो। मोक्षका लागि पनि यही मन बुद्धि इन्द्रिय प्राण शरीर चाहियो। त्यसलाई चिन्नका लागि पनि यही चाहियो, जान्न बुझ्नका लागि यही चाहियो। त्यस कारणले धर्म अर्थ काम मोक्ष चतुर्विध यो पुरुषार्थ सिद्ध गर्नका लागि, मोक्ष सिद्ध गर्नका लागि पनि सृष्टिको आवश्यकता भयो। यो सृष्टि जीव पनि अनादि हो, ब्रह्म पनि अनादि हो र प्रकृति पनि यो जगत पनि अनादि हो। यो नित्य यो नित्य हो। यो कहिल्यै पनि पुरा ज्ञानीले नष्ट गर्छ, नत्र यो प्रवाह कहिल्यै पनि यद भव प्रवाह यो प्रवाह कहिल्यै पनि बन्द हुँदैन। यो अज्ञानको प्रवाह पनि निरन्तर चलिरहन्छ। ईश्वर र जीव पनि नित्य चाहिँ वस्तु भएको हुनाले गर्दाखेरि त्यो नित्य आफ्नो स्वरूपलाई अनुभूति गराउनका लागि नै ईश्वरले यो सृष्टि गरेको हो भनेर शुकदेवले यसरी यसको चाहिँ जवाफ प्रारम्भ गर्नुभयो। अब यहाँ यसो भूमिकामा के छ भने वेदस्तुतिको वेदहरूले कसरी चर्चा कुन मौका छोपेर चाहिँ स्तुति गरे भन्दा यहाँ एउटा दृष्टान्त के दिएको छ भन्दा चक्रवर्ती सम्राट त्यो चक्रवर्ती सम्राटलाई गएर बिहान 4 बज्यो, अब राजा उठ्दैनन्, सुतिरहेका छन्। अब सारा यो प्रजा व्यवस्थाहरूको व्यवस्था, धर्म रक्षा, मर्यादाको रक्षा यो सारा कुराका लागि के गर्नु परेको छ त भन्दा प्रजाहरूलाई बिउताउनु परेको छ, राजालाई बिउताउनु परेको छ। राजालाई गएर उठ भनेर कसले भन्न सक्ने? चक्रवर्ती सम्राटलाई कसले गएर उठ भन्न सक्ने? कसले त आइज यसो गर यो गर्नु पर्यो भनेर कसले भन्ने सक्ने? कसैले सक्दैन। अब बिहान ब्रह्म मुहुर्त भएको छ, उठ्ने बेला जस्तो राजा आफै उठ्ने जस्तो समय भएको छ। त्यो बेलामा बन्दीगणहरूले गएर स्तुति गर्नेहरूले गएर मिठो स्तुतिमा त्यो मिठो भावमा त्यो राजाको गुण, आहा हजुर जस्तो दयालु, हजुर जस्तो परोपकारी, हजुर जस्तो गुणको खानी, हजुर जस्तो शील स्वभाव चाहिँ चरित्रवान यस्तो भनेर त्यो राजाको यसो गुणगान गाएर उनलाई बिउताउने कि अलि अब उठाउ राजा भनौँ भनेदेखि राजा रिसार भोलि सबैको जागिर जाला, सबै थोक चाहिँ धराशायी होला, त्यसरी भन्न पनि सकिँदैन। यसो त्यो चाहिँ आँखा खोल्न लागेको बेलामा अब जीवहरूको अदृष्टले परमात्मालाई सृष्टि गर्न बाध्य बनाउँछ। जीवहरूको अदृष्टले, धर्म अधर्मले सृष्टि गर्न बाध्य बनाउँछ। सृष्टि अब अरूले गर्न सक्दैन, जीवले गर्न सक्दैन, ऋषिहरूले पनि गर्न सक्दैनन्। र यसरी यो चाहिँ शेषानुमान भन्ने आउँछ एउटा न्याय सिद्धान्त मुक्तावलीमा। शेष प्रमाण अनुमानद्वारा यो सृष्टिकर्ता सहज रूपमा भगवान् वासुदेव सिद्ध हुन्छन्। त्यो सृष्टिकर्ताको रूपमा पूर्ण ब्रह्म परमात्मा चाहिँ सहज रूपमा सिद्ध हुन्छन्, यो सृष्टिकर्ताको रूपमा, स्रष्टाको रूपमा। यसरी अब त्यो मौका छोपेर यसो सृष्टिको लागि उन्मुख भएको मौकामा झ्याप्प वेदहरूले स्तुति गरे। नत्र कसै मौका पाउनु पर्यो नि स्तुति गर्नलाई, मौका नपाइकन स्तुति हुँदैन। त्यो मौका छोपेर यसरी वेदहरूले परब्रह्मको प्रतिपादन गरे भनेर यसको यसरी चाहिँ उहाँले सामञ्जस्य समन्वय यसरी गर्नुभएको छ।
जय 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 हजा मजित दोष गृभीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जग दुःख सा मखिल सत्य बबोधकते क्वचिद जयात्मना चचरतो नुचारे निगम। ल हजुरहरूले भन्ने एक श्लोक आयो। जय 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 हजा मजित दोष गृभीत गुणाम तगुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जग दुःख सा मखिल सत्य बबोधकते क्वचिद जयात्मना चचरतो नुचारे निगम। वैदिक शब्दहरूको अपार महिमा छ। यो शब्द ब्रह्माण्ड भेदन गरेर यो ब्रह्माण्डवादीहरूले शोधन गर्छ वैदिक शब्दहरू। त्यही भएर पहिला कुनै पनि प्रकरण, कुनै पनि प्रसङ्ग, कुनै पनि चाहिँ कार्यक्रमहरू हाम्रो शिष्ट ऋषि परम्परामा वैदिक ध्वनिका साथ चाहिँ शुभारम्भ हुन्थे। अहिले पनि त्यो चाहिँ कायमै छ। वैदिक शब्दमा अपार सामर्थ्य छ। यो सम्पूर्ण शब्दले यो हाम्रो वायुमण्डल पुरै दूषित हुन्छ। जस्तो प्रकारको प्रकृति, अब यहाँ आउने बित्तिकै मान्छे स्वाभाविक रूपमा शान्त हुन्छ। किन भन्दा यहाँको शब्दले नै हाम्रो अन्तःकरणमा तुरुन्तै प्रभाव पारिहाल्छ। यहाँ आउने बित्तिकै एकछिन नबोलिकन बस्न नसक्ने मान्छे पनि 1 घन्टा आनन्दसँग बसिदिन्छ। त्यो यहाँको अणु परमाणु नै त्यस्तो बनेको छ। त्यसैले यो वैदिक शब्द अपार छ, यसको महिमा अनन्त छ। र अब वेदहरूले यहाँ अगाडि अझै भूमिका धेरै बाँकी छन्। श्रीधर स्वामीले यसको धेरै, अब यो गर्दाखेरि भूमिकामै धेरै समय जाने हो भनेर मैले सबै कट गरेर भोलिदेखि चाहिँ वेदस्तुतिमै प्रवेश गर्ने भनेर 3 दिन मात्रै भूमिकाका लागि अहिले मलाई माथि पनि धेरै चाहिँ भन्नुभएको थियो। त्यस कारणले अब हाम्रो अन्तःकरणभित्र ब्रह्मको चाहिँ अनुभूति, अपरोक्षानुभूतिका लागि चाहिँ वेदस्तुतिले हामीलाई धेरै ठुलो चाहिँ भूमिका खेल्छन्। र त्यसका लागि हामीले हृदयलाई शुद्ध गर्न, शोधन गर्नका लागि उपयुक्त सत्सङ्ग भनेको साध्य पनि हो, सत्सङ्ग साधन पनि हो। यहाँ बताइएको छ ब्रह्मलोकमा पनि सत्सङ्ग हुन्छ निरन्तर। सनक सनातन सनन्दन सनतकुमारको यो सत्सङ्गबाटै वेदस्तुतिको पनि प्राकट्य भएको हो। भागवतको उत्पत्ति पनि सत्सङ्गबाटै भएको। सारा संसारमा सबै सत्सङ्गबाट नै सबैले पार पाउँछन्, गति पाउँछन्। तर सबैले सत्सङ्ग पाउँदैनन्। खोटो भाग्य हुने, सानो भाग्य हुने, भाग्यले सत्सङ्ग पाउँदैन, पाए पनि लाभ दिँदैन। सबै पुग्न सक्छन् त मानसरोवर? यो त मानसरोवर हो। यो मानसरोवर भएको हुनाले मानसरोवरमा सबै पुग्न किन सक्दैन भने एक त पैसा पनि महँगो लाग्छ, टाढा छ, अर्काको देशमा पर्छ, धेरै समय छुट्याउनु पर्छ, धेरै कुरा स्वास्थ्यदेखि लिएर उमेरदेखि सबै कुराको चाहिँ व्यवस्थापन मिलाउनु पर्ने भावनाले गर्दाखेरि त्यो ठाउँमा सबै पुग्दैनन्। पुग्यो भने पनि जाडोले गर्दा ननुहाइकन आउँछ। अब सत्सङ्ग परिवारमा आएर पनि ननुहाइकन कोही जानुभयो। अब यहाँ सबैले डुबुल्की मार्नुपर्छ भन्ने आज समय सकियो, निर्धारित समय। भोलिलाई फेरि हरि ओम तत्सत। श्री राम जय राम, जय जय राम। श्री राम राम जय जय राम। श्री राम जय राम, जय जय राम। श्री जय जय राम। श्री राम जय राम, जय
जय राम श्री राम जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री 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 राम जय जय राम